पहिला गल्ती गरेको अहिले म भन्न चाहन्छु आफ्नो आमाको लागि सानो लाइन छ सबै आमाहरूको लागि छ पहिला विगतको दिनहरूको गल्ती अहिले म रिग्रेट फिल गरेँ एउटा सानो स्टोरी छ ल स्टार्ट हुन्छ ल गल्ती गए धेरै चोटि सामान र ब्यागको चार्जमा थाहा थिएन के चलिरहेको लाइफमा विश्वास लाग्दैन आज भोलि तानिरहेको छु गाजा गोती दिमाग मेरो चल्दैन हजारौँ गल्ती गरे हातमा मेरो मर्दैछ आमा माफ गर्नु अब यस्तो गल्ती कहिले गर्दैन फर्केर जाने छैन फेरि त्यो जोनमा आँसु झर्ने गर्छ आमा तपाईँसँग झर्किएर बोल्दा अब के गर्यो देखाउनु छ समाजले मेरो माथि थुक्दैछ जिम्मेवारी मेरो काँधमा छ आमा मेरो साथमा छ जिउन सक्छु बसेर आमाको काखमा अब कसैको साथ चाहिँदैन भए पुग्छु मेरी प्यारी आमा जिन्दगीमा अब केही रहेन आमा बुवासँग बसौँ भनेको जिन्दगी यस्तै रहेछ